आमा नमस्ते, स्वागत छ। तपाईँ पनि टुनामुना लाउन आउनुभएछ? के टुनामुना लाउन आउनुभयो हो कि फुकाउन आउनुभयो हो कि के कसरी आउनुभयो यहाँ? म त टुनामुना छुटाउन ओर्न पनि भन्दा म त एकदम उहाँको धेरै विश्वास। मैले टिकटक हेरेँ, टिकटक उहाँ मेरो उसमा आउनु भएर छ, अनि त्यहाँबाट सबै हेरेर मैले धेरैचोटि हेरेँ हेरेँ बुझेँ अनि त्यहाँबाट अनि लास्टमा मलाई जाउँ भयो यहाँ। अन्त प्राथमिकता चाहिँ मैले सबैभन्दा बढी चाहिँ टुनामुनालाई नै गरिदिइरहेको छु, किनकि मेरा धेरै दिदीबहिनीहरू पीडित हुनुहुन्छ। हेर्नुहोस्, धेरै एकदमै धेरै भनेको चाहिँ तपाईँको दिदीबहिनी नै पीडित हो, अनि दिदीबहिनीको लागि उद्धार गर्नको लागि चाहिँ मैले उहाँहरूलाई मात्र प्राथमिकता दिइरहेको छु कि आजभोलि। अनि हुन त कामले सोप्नेहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि दिइरहेको छु, नदिएको होइन, तर उहाँहरूलाई चाहिँ यो टाइममा आउनु, जुन टाइम मैले भ्याउँछु त्यो टाइममा मात्र आउनु भनेर उहाँहरूको पनि उपचार गरेर पठाएको। तर यो टुनामुना तपाईँ लाउनुहुन्छ, टुनामुना लाउँदै गर्दा अलिकति हुन्छ नि यसलाई अराजक तरिकाले पनि मान्छेहरूले लगाउन आउँछन् होला नि त, के छ यसमा? आउन त आउँछन्, तर मैले त्यसरी लाउँदिनँ। हेर्नुहोस्, किनकि कसैका छुटेका सम्बन्धलाई चाहिँ भनौँ न त्यो फिराउनु होइन, त्यो लाउनु, त्यो जो पीडित छन् के पीडितलाई पो लाउने त, जो पीडित छैनन् त्यो हावाको भरमा आउने मान्छेको बुढा खोज्ने ध्यान ध्यान हुन्छ नि, अब मान्छेको बुढी खोज्ने ठिक छ, त्यो मान्छेको बुढाले पनि उसलाई चाहिँ 5-6 वर्षसम्म चाहिँ उसँग रिलेसन छ, अनि त्यो मान्छेले उसलाई छोड्न खोज्यो भने लगाइदिन्छु त्यस्तोको त नलाउने होइन, तर ए बाबा देखेको भनौँ मलाई त्यो केटा चाहियो त्यो केटी चाहियो भनेर त भएन लाउने। त्यो चाहिँ कसरी थाहा पाउने त गुरु, यो उसकै बुढा नै हो उसको बुढी नै हो यो भनेर चाहिँ कसरी थाहा हुन्छ तपाईँ? यस्तो यो चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्णमा पीडित सुमन लामाले पीडित दिदीबहिनी पीडित दाजुभाइ देखेर नै चिन्छु कि म को पीडित छन् को पीडित छैनन् त्यो मजाले हेरेर नै थाहा हुन्छ भनेर सबै थाहा हुन्छ। अब जस्तै मान्छेहरू अघि पनि हामीले देख्यौँ यो तपाईँले यो छुटिसकेको सम्बन्ध फेरि पछाडि तपाईँले लगाउँदै गर्दा त्यो अति नै भयो भन्ने टाइपको कुरा पनि सुनिरहेको थियो क्या? धेरैजना आउनु भएको छ, धेरैजना लाखौँ त भन्न सक्दिनँ, अब बिस्तारी बिस्तारी लाखौँ होइन करोडौँ पुग्छन् मेरा दिदीहरू दिदीबहिनीहरू हेर्नुहोस्, तर धेरैजनाको चाहिँ सुन लामाले गरिसकेको छु, एकदमै धेरै 100% चाहिँ दिदीबहिनी पीडित, 10% मात्र दाजुभाइ पीडित छन्। 10% मात्रै दाजुभाइहरू पीडित? 10% त्यो 10% पनि त आउँछ होला, आउँछ मजाले आउँछन्। पहिला त तपाईँको लाइभ सुमन लामाको लाइभ सुमन लामाको युट्युब नरुन्जेल त अब तपाईँको अन्त अन्त धाउने हो, पहिला हेर्नुहोस् जताततै धाउने हो, मेरो यहाँ हुन्छ कि यहाँ हुन्छ कि भनेर पीडित हुन्छन् नि त, धाउनु त पर्यो। लास्टमा सुमन लामालाई देखिरहेपछि सुमन लामाको भिडियो हेर्नु नपर्ने रे उहाँलाई, धेर सुमन लामा देख्ने बित्तिकै सुमन लामाले चाहिँ मेरो काम गर्छ है, सुमन लामा हो सच्चा झाग्री भनेर आउनुहुन्छ उहाँहरू यहीँ। यो मैले अघि कुरा गरिहालेँ, जस्तै यो टुनामुना लगाइसके पछाडि फेरि होइन यो अति नै भयो भने त्यस्तो फुकाउन आउने मान्छेहरू हुन्छ कि हुँदैन तपाईँकोमा? एक दुईजना दिदीबहिनीहरू चाहिँ आउनुभयो होइन, के हुन्छ भने तर फेरि त्यो नराम्रो खालको टुनामुना सुमन लामाले लाउँदैन, दुई तिनजना दिदीबहिनीहरू चाहिँ आजभोलि त गुरु बुढाले फोन गराए गरे गर्छ, बोयफ्रेन्डले चाहिँ मलाई भेट्न बोलाए गर्छ होइन, टुनामुना लगाइसकेपछि कि यो धेरै भएन भन्नुहुन्छ के बा होइन ढुक्क हो केही भा होइन, ऊ बिग्रिँदै पनि बिग्रिँदैन, उसलाई नराम्रो सोच पनि आउँदैन, फेरि एकहोरो पनि हुँदैन, मैले भनेर पठाएको छु हो रहेछ गुरु हो रहेछ भनेर आउँछन् अहिले, तर उनीहरूको जतिको मैले सम्बन्ध मिलाएको छु नि आउँछन् बेला बेलामा आउँछन् उनीहरू, बेला बेलामा आइसकेपछि मैले भन्छु कि एकचोटि मात्र गरेर गएर हुँदैन, कोही कोही बेला जगाउन आउनुहोस्, सुमन लामाले पैसै लिन्छ भन्ने छैन नि त जगाउन आउँदा, आउनुहोस् जगाउनलाई, सुमन लामा छु, सुमन लामा काठमाडौँमा छन् झेल, मेरा दिदीबहिनी पीडित हुनै परेन कि अब। तर दिदीबहिनी पीडित हुनु पर्दैन भन्दै गर्दा अर्काको श्रीमान अर्काको श्रीमती कसैलाई मन पर्यो त्यस्तो व्यक्तिहरू आउँछ? त्यस्तोलाई चाहिँ सुमन लामाले गर्दैन, ठिक छ, धेरै पीडित छ भने गरिदिने हो, फेरि धेरै पीडित छ भने ए बाबा 10-12 वर्ष चाहिँ त्योसँग रिलेसन छ भने त्यो नै हुन्छ नि, ऊ बिना म बाँच्नै नसक्ने, अर्काको श्रीमती अर्काको श्रीमान ऊ बिना बाँच्नै नसक्ने टाइपको हुन्छ नि, त्यस्तो व्यक्तिहरू आउँछन् कि आउँदैन तपाईँले त्यो काम गर्नुहुन्छ कि हुँदैन? त्यो भनेको तपाईँको उनीहरूको 9-10 वर्षको रिलेसन हुन्छ नि जुन हो, त्यस्ता मान्छेहरू आउँछन्, त्यस्तालाई चाहिँ लगाइदिन्छु है फेरि म, किनकि सुमन लामाले पनि भगवान्ले चाहिँ त्यो नराम्रो भन्दैन, हेर्नुहोस्
त्यो गरेरै पठाइदेऊ सुमन लामालाई भन्नुहुन्छ लगाइदिन्छु म यो विद्या चाहिँ कसरी प्राप्त गर्नुभयो तपाईँले यो विद्या भनेको तपाईँको म सानो बालकादेखि नै तपाईँको भने झाँक्री गुरुले चाहिँ मलाई लगेको होइन त्यो कालदेखि नै भनौँ न बाल्यकालदेखि नै चाहिँ तन्त्र मन्त्र होइन अब सपनामा त झटिकेर पनि दिने जसले चोखो निदो गर्यो त्यसलाई मात्र दिने रहेछ कि फेरि यो सपनामा पनि हेर्नु अब किनकि म जाँड रक्सी अब हरेक चिज के किनकि मेरो गाउँमा गएर सोध्दै पनि हुन्छ सुमन लामा के हो भनेर के सुमन लामा चाहिँ फेक हो कि सुमन लामा चाहिँ जताततै होटेलतिर गएर न रक्सी रक्सी खाने हो होइन ए जाँड रक्सी खाने यहाँ आएर चाहिँ धामी बनेर बस्यो भन्ने खालको कसैको मनमा त लाग्छ नि यहीँका झाँक्रीहरूको काठमाडौँमै बसेका झाँक्री माताहरूको पनि मनमा लागेको छ क्या यो कुरा ए बाबा सुमन लामा के हो गाउँमा गएर सोध्ने हो यो तपाईँले यो टुनामुना लाउनुहुन्छ तपाईँले लगाउने टुनामुना र अरू अन्य कुनै व्यक्तिहरूले लगाउँछन् नि अहिले त जो जसले पनि म लगाउँछु भनेर भन्दै हिँड्छन् नि त्यो टुनामुनामा कतिको फरक छ यता सुन्नुहोस् म के भन्न चाहन्छु भने काठमाडौँमा है धेरै हुनुहुन्छ आजभोलि त म यो पनि टुनामुना लाउँछु त्यो टुनामुना लाउँछु भन्नुभएको छ यो मुनि लगाइदिन्छु त्यो मुनि लगाइदिन्छु सुमन लामाले के भन्न चाहन्छु भने मेरा जति पनि दिदीबहिनी दाजुभाइहरूले मलाई हेरेर बस्नु भएको छ मेरो बोली यति सुनिदिनुहोस् सुमन लामाले के भन्न चाहन्छु भने काठमाडौँमा कुनै पनि झाँक्री कुनै पनि माताले बिरमोनी लाउन सकेछ भने काठमाडौँमा सुमन लामा बस्दिनँ कि बिरमोनी लाउनको लागि त्यति सहज छैन कि हेर्नुहोस् त्यो सुमन लामालाई थाहा छ नि त जसले लाउँछ त्यो त उसलाई थाहा हुन्छ जसले भोगेको हुन्छ कि उसलाई मात्र थाहा हुन्छ ठिक छ गाउँतिरको धामी झाँक्रीहरू भनेको पुरानो पुरानो बुढापाकाहरू जान्ने छन् नजान्ने भन्दिनँ मै मात्र जान्ने भन्दिनँ नि त जान्ने छन् उनीहरू उनीहरूले चाहिँ बिरमोनी लायो भन्ने लाग्छ है फेरि मैले पनि यहाँ चार पाँचजना मेरा दाजुभाइ र बढी त दाजुभाइ नै आए बिरमोनी ला अरूले लगाइदिएका अरूले लगाइदिएका बिरमोनी चाहिँ सुमन लामाले यहाँ आएर एकदम राम्रो बनाएर पठाइदिएँ अहिले मैले उसलाई याद आउँदैन अहिले कसैको पनि नत्र भने तपाईँको यहाँ आएर एक ओरो हुने होइन दाङदेखि आउनुभएको थियो बिचरो उहाँ दाङदेखि आउनुभएको थियो धेरैजना आइपुगिसक्नु भएको छ त्यस्तो बिरामीहरू कोहीलाई 90% जतिमा झरेको छ कोहीलाई 40-45% अनि दाङको एउटा दाजुभाइलाई चाहिँ अहिले 0% सिद्धो यो अहिले तपाईँले टुनामुनाको कुरा गर्दै गर्दा सुमन लामाले चाहिँ गर्छ नै भनेर विश्वास कसरी गर्ने क्या ए बाबा सुमन लामाले गरेको छु र त यहीँ हुनुहुन्छ त प्रमाण सुमन लामाले देखाइदिएको छु त तपाईँको युट्युबमै देखाइदिएको छु टिकटकमा देखाइदिएको छु सुमन लामाको विश्वास हेर्नुहोस् पहिला झाँक्री सुमन लामा मोहनीको राजा के रहेछ त्यतिकै मोहनीको राजा भन्न पाइँदैन नि अन्त काठमाडौँमा जो पनि भन्थे मोहनीको राजा तपाईँले आजसम्म कतिजनाको घरबार बनाउनु भयो र कतिजनाको बिगार्नु भयो होला यो गनेर साध्यै छैन तर बिगार्ने भन्ने कुरा चाहिँ मैले त्यस्तो छैन है कसैले पनि सबै राम्रै सबै राम्रो मात्र गर्दैछु मैले नराम्रो भन्ने कसैको पनि गरेको छैन भगवान् 33 कोटि देवी देउता हुनुहुन्छ कसैलाई पनि त्यो नराम्रो भन्ने सुमन लामाले गरेको छैन सबैलाई मिलाइदिएको मतलब तपाईँले मिलाउनु त मिलाइदिनु भयो कुनै न कुनै एउटा हामी श्रीमान श्रीमती हुँ भनेर अर्को फोटो ल्याएर पनि आउँछ होला तपाईँले त यो म फलानुको बुढी हो म फलानुको बुढा हो त त्यो फोटामा त लेखिरहेको हुँदैन होला यस्तो हुन्छ जो पीडित सामुन्ने देखिन्छ कि कसले झुट बोल्न बोल्छ कसले चाहिँ सत्य बोल्छ उसको अनुहारबाटै थाहा हुन्छ कि उसको फेसबाटै थाहा हुन्छ नि यो पीडित हो कि यो हावाको भरमा आएछ यसले फटा गर्न आएछ भने त्यतिकै थाहा हुन्छ अब भनेपछि यो टुनामुनाहरू धेरै प्रकारका हुँदो रहेछन् होइन त हुन्छ तपाईँले बिरमोहनी भन्नुभयो यो मैले अघि पनि सोधिरहेको थिएँ यो कुरा अलिकति बाङ्गो बाङ्गोतिर गयो त्यो बिरमोहनी भने के हो त कसरी तपाईँले त्यो विद्या प्राप्त गर्नुभयो त बिरमोहनी भनेको तपाईँको यो पहिला पहिलाका बुढाहरूले चाहिँ बिर खेलेर लाउने मोहनी हो कुनै पनि प्रेरातमा छेदातमा यो सबै जगाउने हो यो भनेको उनीहरूलाई खाना दिइसकेपछि जो पनि जागिहाल्छ नि जाग्दैन तपाईँलाई कुनै ठाउँमा मासु भात दिएको छ एक ठाउँमा चाहिँ सादा भात दिएको छ भने कहाँ जानुहुन्छ मासु भातमा जाने होइन हो त्यो बिरमोहनी भनेको एकदम नराम्रो मोहनी हो ठिक छ कसैले लाउँछन् है नलाउने होइन त्यो भनेको बिरमोहनी भनेको हामीले 5-6 महिनामै छुटाउन सक्नु पऱ्यो ए बाबा लाएर चाहिँ कुनै व्यक्तिले त्यो छुटाउन सक्यो भने सिद्धो उसको जिन्दगी सिद्धो के ए भनेपछि तपाईँले लगाएको मोहनी चाहिँ 5-6 महिनाको लागि मात्र सीमित रहन्छ त्यस पछाडि त्यो मोहनी फुकाउनु पर्ने हुन्छ सुमन लामाले लगाएको मोहनी 5-6 महिना होइन सुमन लामाले लगाएको मोहनी त सदाभर के सदाभरको लागि र वीर मोहनी भन्ने मात्र हो फुकाउनै नपर्ने टाइपको मोहनी सुमन लामाले लगाएको मोहनी फुकाउनै पर्दैन ग्यारेन्टी दिन्छु मैले फुकाउनु पर्दैन सुमन लामाले लगाइसकेपछि
रसुमन लामाले लाइसकेपछि काठमाडौँमा कुनै पनि झाँक्री माताले छुटाउन सकेछ भने फिराउन सकेछन् भने नि सुमन लामा काठमाडौँमा भनिदिन्छ के काठमाडौँमा चाहिँ निक्लेका छैनन् गाउँतिर त छन् सुमन लामाले लागेको टुनामुना पनि फुकाउन सक्ने छन् गाउँमा बुढापाकाहरू छन् तर काठमाडौँमा चाहिँ देखेँ भने के काठमाडौँमा चाहिँ कोही निस्केछ भने सुमन लामा काठमाडौँमै भर्दिनँ कि म त्यतिसम्म पावर छ तपाईँ मजाले बकाई त भनिदिन्छु सुमन लामाले मोहनीको लागि चाहिँ अब तपाईँले यो मोहनी फुकाउनु पर्दैन भनेर भन्दै गर्दा होइन यो भन्छ नि यो कतिपय हामीले सुनेको कुरा के अरे बौलाउँछ पागल हुन्छ भनेर भन्छन् नि मान्छे त्यो भनेको तपाईँको वीरमोहनीले हो कि त्यो भनेको कुनै पनि प्रेतात्मा छेदात्मा तपाईँले त अघि त्यो म वीरमोहनी नै लाउँछु होइन म लाउँदिन वीरमोहनी सुमन लामाले कहिले पनि लाउँदैन वीरमोहनी चाहिँ लाउनु हुँदैन त्यस्तो हुन्छ भनेर भन्नुभयो तपाईँ मेरा पनि फ्यामिली भएको मान्छे म पनि होइन किनकि ए बाबा तेत्तिस कोटी देवी देउताले बास गरेको छ भन्दैमा के वीरमोहनी लाएर मैले पैसा कमाएर मात्र हुन्छ मेरा छोरा नातिले हेर्नु परेन मैले गरेको पाप छोरा नातिले निक्लिन्छ त्यही भएर सुमन लामाले जिन्दगीमा पनि वीरमोहनी भनेपछि कहिले पनि लाउँदिनँ म वीरमोहनी लाउनु हुँदैन र यदि कसैको घरबार बिग्रेको छ भने त्यो वीरमोहनीले हो बिग्रेको छ भने त्यो कसैको घरबार बिग्रिन्छ नि त्यो भनेको वीरमोहनीले गर्दा छुट्टेको हो बिचरा अब जस्तै कुनै त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने सुमन लामाकोमा आउँदा हुन्छ होइन मजाले मजाले छुटाउनु पर्ने फुकाउनु पर्ने त्यस्तो टुनामुना फिराउनु परेमा पनि लाउन परेमा पनि सुमन लामा सम्झिनुहोस् के सुमन लामा सम्झे मात्र पुग्यो आजभोलि त धेरै टाढा टाढाको दिदीबहिनीहरू के भन्नुहुन्छ थाहा छ गुरु तपाईँको लाइभ हेरेँ मैले र तपाईँलाई मैले फोटोमा त पठाउँदा पनि मेरो त यति राम्रो हुँदै गयो अरे कि सम्बन्ध यो तपाईँले बाहिरबाट फोन बाहिरबाट फोनबाट मैले फोटो हेरेर फोटोमै मात्र पुग्दिएको हो फेरि हेर्नुहोस् किनकि विदेश हुनुहुन्छ उहाँहरू होइन फोटोमै मात्र पुग्दा पनि उहाँको बुढा चाहिँ अर्कोसँग लागेको हेर्नुहोस् लागेको क्रममा मैले त्यो केरी लाएर त्यो उसलाई चाहिँ झगडा मात्र गर्ने बनाएको एक हप्तामा उसको मजाले जुधे त हेर्नुहोस् जुध्यो मजाले जुध्यो मलाई फोटो समेत पठाउनु भएको थियो कि यसरी केटीको त पुरै गाला नै रङ्गिनी गरी हानेछ नि गुरु भनेर देखिरहेको थियो यस्तो कुनै श्रीमान श्रीमतीहरू कुनै पीडित हुनुहुन्छ वा श्रीमान अर्कोतिर लाग्नु भएको छ या श्रीमती अर्कोतिर लाग्नु भएको छ अलिकति माया अलिकति गाढा टाढा छ भने चाहिँ सुमन लामाकोमा चाहिँ आउँदा हुन्छ होइन त मजाले ढुक्क आउनुहोस् एउटा विश्वास हो सबैभन्दा ठुलो भनेको विश्वास हो विश्वास छ भने आउनुहोस् अब विश्वास छैन भने पहिला धाउनु पऱ्यो अन्त पहिला अन्त अन्त धाउनुहोस् अनि सुमन लामा सम्झेरै आउनुपर्छ मलाई थाहा छ सुमन लामा ढुक्क छु सुमन लामाको केन्द्रमा आउँछन् भने सुमन लामा ढुक्क छु हेर्नुहोस् धाउनुहोस् पहिला अन्त हेर्नुहोस् चेक गर्नु पऱ्यो नि त पहिला किनकि सामाजिक सञ्जाल हो जताततै युट्युब जताततै टिकटक हो अहिले त जहाँ पनि छन् धामी झाँक्री जहाँ पनि छन् माता पहिला धाउनु परेन सुमन लामाले मेरैमा आउनुहोस् भन्दिनँ के लास्टमा चाहिँ सुमन लामा टेक्न आउने हो यहाँ मेरो समस्या धेरै छ मन धेरै बिमारी हुने हो बिरामी धेरै बिमारी धेरै ठाउँमा गएँ धेरैले पैसा मागेँ धेरै धेरै पैसा मागेँ अब म त पैसा दिने क्षमता छैन ए अरू तान्त्रिक गुरुहरूले चाहिँ धेरै धेरै पैसा माग्नुभयो अरू ठाउँमा जाँदा त्यहाँ नभइसके पछाडि यहाँ सुमन गुरुकोमा अनि मलाई नै भगवान्ले अब उहाँ यतै नै बोलाउनु भयो कि त्यहीँ जा लास्टमा त्यहीँ जा भनेर भन्नुभयो अनि अरू ठाउँमा नगएको नि दुई चार महिना नै धेरै भएको थियो अनि मेरो पालो अब भएन भनेर अनि सोचेँ अब कताबाट जान्छ त कपन गाडी खुन्ची गाडी जान्छ भन्ने सोचेँ तपाईँ घर चाहिँ कहाँ घर म घर चाहिँ होइन हजुरको अब म इमाटोल बस्छु अनि त्यस पछाडि यहाँबाट रीतिसिती गाडी यहाँबाट पक्रि त्यहाँबाट त्यसबाट अनि यो कपन जाने गाडी पुग्छ होला त्यहाँ भनेर सोधखोज गर्दै आएँ मलाई कसैले दिएको होइन उहाँले टुनामुना लाउन आउनुभएको हो कि तपाईँ आफै बिरामी नै बिरामी भएर चाहिँ यहाँ आउनुभएको होइन त जो सुमन लामाबाट एकदम फ्रीमा उपचार पाउनुभयो तपाईँले हजुर अनि धेरैचोटि नै विचार गरेर सोचेर उहाँहरूको धेरै फलोस् फुलोस् अझै योभन्दा नि भक्तजनहरू बढ्दै जाउँ